नमस्ते सबैलाई। एआई द्वारा बनाएको आँखा सानो गरेर हेर्दा मात्र देखिने फोटोहरूलाई इल्युजन डिफ्युजन भनिन्छ। आजको भिडियोमा हामी त्यस्ता इल्युजन डिफ्युजन अर्थात् आँखा सानो गरेर हेर्दा मात्र देखिने किसिमका फोटोहरू बनाउन सिक्नेछौँ। पुरा भिडियो हेर्नुहोला। धन्यवाद। इल्युजन डिफ्युजन अर्थात् सानो आँखा बनाएर मात्र हेर्दा देखिने फोटोहरू बनाउनको लागि क्रोममा आयौँ या गुगलमा आउनुहोस्। गुगलमा आएर हामीले इल्युजन डिफ्युजन सर्च गरेर पहिलो वेबसाइट क्लिक गर्यौँ र त्यसपछि केही समय वेट गरेर अनि यहाँ तल आउनुहुन्छ भने ड्रप योर इमेज लेखेको ठाउँबाट एउटा इमेज अपलोड गर्ने। त्यसपछि इल्युजन स्ट्रेन्थबाट कति हामीले यो जति धेरै राख्नुहुन्छ त्यति राम्रो क्लियर देखिन्छ। यो जति कम गर्यो स्ट्रेन्थ त्यति अलि नचिनिने फोटो आउँछ। र त्यसपछि प्रम्प्टमा आएर तपाईले लेख्न सक्नुहुन्छ यो फोटोलाई केमा इल्युजन गर्ने, अर्थात् तपाईले भिलेजमा कि सिटी या रुखमा तपाईले यस्तो किसिमको प्रम्प्ट लेख्न सक्नु। नेगेटिभ प्रम्प्ट भनेको के नदेखिने, जस्तै लो क्वालिटीको फोटो नआउने, यो राखेर हामीले रन गर्नुहुन्छ भने यस्तो एरर आउन सक्छ कहिलेकाहीँ। फेरि ट्राई गर्दै गर्नु होला। ट्राई गर्दै गर्दा एरर बिजी भनेर आयो भने फेरि ट्राई गर्नु होला। तर तपाईले यहाँ ट्राई गरेपछि रनमा क्लिक गर्यो भने वार्निङ त आउँछ नै। यो दुईटा वार्निङ आयो भने चाहिँ वेट गर्नु होला। तल हाम्रो प्रोसेसिङमा हुन्छ। वार्निङ आयो भने मोबाइल चाहिँ कनेक्सनमै राखेर चाहिँ क्यु हुन्छ लामो, एकदमै धेरै मान्छेले यो चलाइराखेको छ। अनि तल आएर चाहिँ हामीले हेर्नुहुन्छ भने 19/19 दिएको छ। सेकेन्डहरु पनि दिएको छ। हाम्रो फोटो रेडी हुँदैछ। एकछिन यस्तै वेट गरेर राख्यो भने केही समयपछि हाम्रो फोटो रेडी भएर आउनेछ। प्रोसेसिङ हुँदैछ। प्रोसेसिङ भइसकेपछि पछि हाम्रो लास्टमा यहाँ बनेर आउनेछ फोटो। र यो फोटोलाई हामी सजिलैसँग माथिको डाउनलोड आइकनमा क्लिक गरेर हामी डाउनलोड गर्न सक्छौँ। यो भिडियो तपाईलाई के कस्तो लाग्यो र मन परेमा लाइक, कमेन्ट, साथीहरूलाई पनि सेयर गर्न नबिर्सनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।